रातिको बसको यात्रा थियो। बसभरिका मान्छेहरू मस्तले निन्द्रामा थिए। उनीहरूलाई केही तनाव थिएन अनि त मस्त निन्द्रामा थिए। निन्द्रा पनि त त्यो मान्छेलाई लाग्छ जसलाई केही कुराको टेन्सन हुँदैन रे। मेरो त जिन्दगी नै उथल पथल भएको थियो। आँखा झिमिक्क पार्न सकिन, निदाउन त के कुरा। बाहिरको दृश्य झ्यालबाट हेरिरहे, टोलाइरहे। मेरो जिन्दगीमा अब के हुन्छ मलाई नै थाहा थिएन। म के गर्छु पनि थाहा थिएन। बसले खाना खाने ठाउँमा रोक्यो। मैले केही पनि खाइन। जिन्दगीले भयभरको दुःख खुवाइरहेको थियो मलाई। के खान्थे र अरू? गल्ती मेरो आफ्नो पनि त थियो। साथीहरूले त भनेका थिए तेरो उमेर नै होइन यो प्रेम गर्ने भनेर। सुनिन मैले त्यसबेला। बसको रफ्तारसँगै श्रीजेशको याद आउँथ्यो। मायाको नाममा जुनीभरको बोझ दिएर गयो मलाई। कस्तो नमिठो धोका दिएर गयो भने सम्झिँदा पनि अचानकमा राखेर काट्नु जस्तो। त्यो रात बसमा आँसु झारेरै काटे। बसले बिहानको 9 बजे नै झिलझिले पुर्यायो। हाम्रोतिर भन्दा अलिकति गर्मी रहेछ। मामा माइजू दुवैजना आउनु भएको रहेछ बस स्ट्यान्डमै। मन नलागी नमस्ते गरे। माइजूलाई देख्ने बित्तिकै खै कस्तो रुन मन लाग्यो भने त्यहाँ अरू मान्छे छन् भन्ने प्रभाव नगरी माइजूको अङ्गालोमा रोएँ। भान्जी नरुनु, हामी छौँ नि भन्दै सम्झाउँदै हुनुहुन्थ्यो माइजूले। म रोएको देखेर मामाका आँखा पनि रसाएका थिए के रे। आमाको एउटै मात्र भाइ अनि मेरो एउटै मात्र मामा। उहाँहरूको आफ्नो सन्तान थिएनन्। वर्षौंसम्म कोसिस भने नगर्नु भएको होइन। आमा बुवाले कुरा गरेको सुन्थे म। मामा माइजूले धामी झाँक्री डाक्टर मठ मन्दिर यज्ञ सबै गर्नुभएको। त्यही भएर पनि माइजूले मलाई आफ्नै बच्चा जस्तो माया गर्नुहुन्थ्यो। मामाले पनि उत्तिकै माया गर्नुहुन्थ्यो। झिलझिले मेरो लागि नौलो ठाउँ भने थिएन। हरेक वर्षको स्कुलको छुट्टीमा म सधैँ मामा घर नै आउँथे। अनि हरेक पटक मामा घरमा आउँदा म आफ्नै घरमै छु जस्तो हुन्थ्यो। तर यो पटक मलाई त्यस्तो केही अनुभूति भएको थिएन। म कहाँ छु किन छु पनि थाहा थिएन। म त एकहोरो नै भएकी थिएँ। मामा घर पुग्ने बित्तिकै माइजूले तातो भात पस्किदिनु भयो। मन नलागी खाएँ। रातभरको भोको पेट, नखाइ पनि त के गर्नु। रुनकै लागि भए पनि त शक्ति चाहियो नि, होइन? त्यो रात माइजूसँगै सुते म। मन सानो नगर्नु भान्जी, मैले धेरैको जीवनमा यस्तो भएको देखेकी छु। किन रुनुहुन्छ? जिन्दगी यहीँ सकिन्छ र के नै भएको छ र भन्नु त? त्यसो भन्दै मलाई सम्झाउँदै मेरो कपाल मुसार्दै बोलिरहनु भएको थियो माइजू। भोलिपल्ट घरबाट आमाको कल आएको थियो के रे मामालाई। मामा अलिक ठुलै स्वरमा आमासँग झगडा गर्नुभएको जस्तो भान भएको थियो मलाई। त्यस्तो स्पष्ट त सुन्न सक्दिन थिएँ म, तर चर्का चर्की परेको अड्कल लाउन सक्थेँ। शनिबारको दिन थियो। माइजूले आज अर्जुनधारा जाने है घुम्न भन्नुभयो। मामा पनि खुसी हुँदै भान्जीलाई सबैभन्दा मन पर्ने ठाउँ हो नि त्यो, कति कुथिन है त्यहाँ भन्नुभयो। हो, मलाई अति मन पर्ने ठाउँ नै हो अर्जुनधारा। तर त्यो पल मलाई कहीँ जान मन थिएन। बस एक्लै कोठामा बस्न मन थियो। तर मामा माइजूको मन खिन्न पार्न पनि मन थिएन। हामी सबैजना अर्जुनधारा गयौँ। मामा माइजू मन्दिरभित्र जानुभयो। मलाई पनि जाम भन्दै हुनुहुन्थ्यो। मैले मन गरिनँ। म यहीँ बस्छु भनेर बाहिरै टोलाएर बसेँ। मान्छेको भिडभाड अलिक राम्रै थियो। त्यहाँको त्यो भिडभाड अनि मान्छेको होहल्ला पनि सुनसान लागिरहेको थियो मलाई। चैतको हावाले सखुवाको पात उडाएर आउने आवाज हुन्छ नि, त्यस्तै। भगवानको घरमा थिएँ म। अरू बेला सधैँ केही न केही माग्थे मनबाटै। तर आज भगवानलाई दुःख दिन मन लागेन। कति माग्नु, के माग्नु? गल्ती आफूले गर्नु अनि भगवानसँग के माग्नु? यस्तै सोच्दै बसिरहेकी थिएँ। पछाडिबाट कसैले सुन्नु न भनेर बोलाए झैँ लाग्यो। फर्केर हेरेको एकजना केटा रहेछ। मैले आजभन्दा अगाडि कहिले नदेखेको मान्छे। तपाईले यहाँबाट कसैले क्याटरपिलर जुत्ता लिएर गएको देख्नुभयो? उसले सोध्यो मलाई। मैले कहाँ के देख्नु? म आफ्नै संसारमा टोलाइरहेकी थिएँ। त्यही पनि म उसको जुत्ता रुङ्न बसेकी थिएँ र त्यहाँ मैले देखिनँ भनेर जवाफ दिएँ। यहीँनिर त फुकालेर गएको थिएँ, कुन चाहिँ पातले लिएर गएछ हेर्नु न। ऊ रिसाउँदै सुनाइरहेको थियो मलाई। त्यसलाई भेटे भने म नराम्रोसँग व्यवस्था गर्छु भन्दै थियो। मैले केही भनिनँ।
तपाईँ पनि चप्पल जुत्ता सुरक्षित ठाउँमा राखेर जानु है भन्दै गयो। खाली खुट्टै गयो अनि त्यहीँ नजिकै राखेको बाइक स्टार्ट गरेर अघि बढ्यो। मनमा नै हाँसे म। नयाँ जुत्ता थियो होला, दिन नै बिग्रेको रहेछ उसको। त्यसरी खाली खुट्टा बाइक कुदाएको पहिलो पटक देखेकोले होला अलिकति हाँसो छुटेको थियो मेरो। त्यो केटा गएपछि मामा माइजूको जुत्ता चप्पल भए नजिकै गएर बसे। के थाहा उहाँहरूको पनि लगिदियो भने। मामा माइजूहरू पनि आउनुभयो दर्शन सकेर मलाई टीका लगाइदिनु भयो। भान्जीको मनपर्ने समोसा तरकारी खाएर जाने है आज, माइजूले खुसी हुँदै भन्नुभयो। भान्जीले आज थपी थपी तरकारी खानुहुन्छ। मलाई अति नै मनपर्ने समोसावालाकै पसलमा गयौँ। मैले अलिअलि मात्र खाएँ अनि सबैजना घर लाग्यौँ। माइजूको स्नेह साथ अनि मामाको अपार मायाले मन हलुका बन्दै गएको थियो। हामी घर नपुग्दै फेरि आमाको फोन आयो मामालाई। दिदी हजुर भन्दै कोठामा जानुभयो अनि ढोका लगाउनु भयो। ढोका लगाए पनि भित्रबाट ठुलै आवाज आइरहेको थियो। आमासँग मामाको फोन वार्ता सकिएपछि बाहिर लिभिङ रुममा आउनुभयो। तनावमा देखिनुहुन्थ्यो। आएर माइजूको छेउमा बस्नुभयो। दिदीले जति जे भने पनि म त्यस्तो कहिले हुन दिन्न भन्नुभयो मामाले। के भयो, के हुन दिन्न भन्नुभएको? माइजूले सोध्नुभयो मामालाई। भान्जीको गर्भपतन गरा भनेर भन्दै हुनुहुन्छ दिदी। मामाको मुखबाट त्यो कुरा सुनेर माइजू छक्क पर्नुभयो। मेरो लागि त नौलो कुरा थिएन त्यो। आउने बेलामा सबै सुनेर आएकी थिएँ। मैले भन्ने बोल्ने ठाउँ केही पनि थिएन। त्यही भएर म जे पनि गर्न तयार थिएँ। कस्तो कुरा गर्नुभएको दिजूले? त्यस्तो कसरी सोच्न सक्नुहुन्छ के? त्यो पाप हो। माइजूले इमोसनल भएर जवाफ दिनुभयो मामालाई। त्यहाँको माहौल अलिकति चर्किएको थियो। बरु दिदीले मलाई जिन्दगीभरको लागि बहिष्कार गर्नुहोस्, तर म यस्तो हुन दिन्न। मामा पनि इमोसनल हुनुभयो। जे नहुनु भयो, तर त्यो बच्चाको के दोष छ? त्यसको केही दोष? मामा माइजूको त्यो कुरा सुनेर मेरा आँखाबाट बरर बलिन्दरा आँसु खसेको पत्तै भएन। मेरो आँसु देखेर माइजूले आफ्नो सारीले पुछिदिनु भयो। किन रुनु भएको भान्जी हजुर? हामी छैनौँ हजुरको। हामी हुन्जेल रुनु पर्दैन तपाईँले भन्नुभयो माइजूले। मामा माइजू म के भनौँ हजुरहरूलाई? गल्ती मेरै छ। त्यो केटाको जालमा फसेँ म। 3 वर्षदेखिको माया थियो। हो थाहा छ मलाई, मेरो उमेर होइन मायामा पर्ने, तर परे म अहिले नै बिहे गर्ने सोचमा थिइनँ माइजू। पढाइ सकेर काम पाएर सबै राम्रो भएपछि मात्र बिहे गर्ने सोच थियो मेरो। उसले पनि त्यही भन्थ्यो। तर यो सबै भएपछि ऊ भाग्यो। म के गर्थे भन्नु न? मामा माइजूलाई मन खोलेर सबै आफ्ना कुराहरू भने। माइजूले थपक्कै आफ्नो अँगालोमा बेर्नुभयो मलाई। ल हेर्नु त, बिचारी उहाँको के गल्ती भन्नु त? माया जालमा पारेर फसाएछ ज्यामराजले। कहीँ नभएको असती रहेछ भन्दै कराउन थाल्नुभयो माइजू। जे हुन्छ हेरौँला भान्जी, तर बच्चा त मरि गए गिराइन्न भन्दै मामा उठेर बाहिर जानुभयो। मामा माइजूको मायाको सहारामा मेरो गिर्दै गएको आत्मबल वापस आए जस्तो भएको थियो। पेटमा हुर्किँदै गरेको बच्चाको माया लाग्न थालेको थियो। मामाले भने झैं यो बच्चाको के गल्ती छ र? ऊ अन्जान छ। उसले यो संसार देख्न नपाई उसलाई मार्नु कतिसम्मको सही निर्णय हो र? हो भन्नेले 1000 कुरा भन्छन्, मलाई थाहा छ। नाजायज सन्तान पनि भन्लान्, तर जे भनुन् यसको आमा त छु नि, हैन? मामा माइजू त हुनुहुन्छ मेरो, अरू कोही नभए पनि। मामाले मलाई भने अनुसार बुवाले पछि बेग्लै फोन गरेर बच्चा गिराउन नदिनु भनेर भन्नुभएको रहेछ। जस्तै भए पनि उहाँको प्यारी छोरी थिएँ म। समय बित्दै गयो। मेरो पेट पनि ठुलो हुन थाल्यो। मेरी आमाले मामा माइजू मसँग पूर्ण रूपमा बोल्न बन्द गर्नुभयो। झिलझिलेमा मामाका छिमेकीहरूले कानै खुसी गर्न थालेका थिए। कसको हो यो? उतै गाउँमै बोकेर आएकी होली नि भनेर। टन्न घिच्नु अनि घरमै थेचारिएर बस्नु नि। घिचेको पचेन भने व्यायाम गर्नु, अर्काको चासो किन गर्नु? माइजू रिसले बुदबुदाउन थाल्नुभयो। एक दिन त माइजूले छतबाट पल्लो घरको उप्रेतीहरूलाई मुखभरि जवाफ दिनुभएछ। अर्काको घरमा कसको पेट छ, कसको बच्चा हुँदैछ
त्यो हेर्नु र गाउँभर कुरा काट्दै हिँड्नुभन्दा त आफ्नी छोरीले 3 पटक भागेर बिहे गरेको देख्दैनौ। माइजूले उनीहरूलाई त्यति भनेपछि त ओप्रेतीहरू चुपचाप। सबैको कुरा सुन्दै लड्दै पढ्दै ख्यालख्यालमै 9 महिना पनि पुगेछ। त्यो 9 महिनाभित्र जिन्दगीले धेरैवटा अवतार देखायो। जन्म दिने आमाले मलाई मरेसरी नै माया मार्नुभयो। बुवाको मन हुँदा हुँदै पनि आमाको डरले मसँग बोल्नु भएन। तर कहिलेकाहीँ मामा मार्फत सोधी खोजी गरेको खबर आउँथ्यो। मेरी प्यारी साथी निरुले सधैँ कल गरिरहन्थी, रुन्थी, तँ बिना गाउँ नै शून्य छ, आइजन भन्थी। मलाई कति जान मन थियो त्यो मलाई मात्र थाहा थियो। त्यो डाँडा काँडा, ती पहाड, त्यो झरना, त्यो खोला अनि मेरा गाउँका सबैभन्दा मेरा प्यारा मान्छेहरू। कसरी भुल्थे मैले आफ्नो प्यारो ओखलढुङ्गालाई। त्यो 9 महिनामा मैले मामा माइजूको रूपमा दुरुस्त भगवान पाएकी थिएँ। झोलीका देवता भन्ने सुन्थे अरूको मुखबाट, तर साँच्चै नै भान्जा भान्जी भनेका झोलीका देवता नै रहेछन् भनेर पुरै प्रमाण दिनुभयो मेरो मामा माइजूले। मेरो लागि आफू जिन्दगीभर बसेको ठाउँको आफ्ना छिमेकीसँग लड्न पनि तयार हुनुभएको थियो। अन्ततः मेरी छोरीको जन्म भयो। आफै सानी थिएँ, छोरीलाई जन्म दिँदा ज्यान नै गएको जस्तो भएको थियो। त्यो पहिलो दिन आफ्नी छोरीलाई देख्दा मैले त्यो धोकेबाज श्रीजेशले दिएको दुःखलाई भुलेकी थिएँ। मेरो मुटुको टुक्राले संसारमा टेकेको दिन मैले अर्को मुटुको टुक्रा मानेको मान्छेलाई सधैँको लागि मनबाट निकालेर फ्याँकेकी थिएँ। त्यस दिन म भन्दा बेसी खुसी हुनुभएको थियो मेरो मामा माइजू। माइजू त नातिनीलाई देखेर खुसीले आफ्नो आँसु रोक्न सक्नु भएको थिएन। मेरी छोरीको नाम सविता राखे। सविता मतलब ब्युटिफुल सनसाइन। मेरो जिन्दगीमा उदाएको सुन्दर सूर्यको उज्यालो थिई मेरी छोरी। चारैतिरबाट अस्ताएको थियो मेरो जिन्दगीमा। मेरी छोरी नयाँ सूर्य बनेर उदाएकी थिइन्, मेरो आशाकी ज्योति। मामाले भन्नुभएको, मेरो बुवा यो खबर सुनेर खुसीले रुनु भएको थियो रे। निरुले त झन् बिहान बेलुका नै कल गर्थी, छोरी मै मात्र एक्लो आन्टी हो है तेरो भन्ती सधैँ। मामा माइजूको छत्र छाया अनि माया छोरीलाई मैले भन्दा बेसी रेखदेख गर्नुहुन्थ्यो माइजूले। आफ्नै कलेजोको टुक्रा जसरी माया गर्नुहुन्थ्यो। मामा माइजूले लाएको त्यो गुणको ऋण मैले कुनै जुनीमा चुकाउन सक्दिन थिएँ। छोरी सविता 4 महिनाकी भएकी थिइन्। मामा माइजू म यसै गफ गरेर बसिरहेका थियौँ। मामाले भन्नुभयो, भान्जी एउटा कुरा भनौँ। भन्नु न मामा। यहाँ नजिकै प्रौढ शिक्षा पढाउने टिचर खोजेको छ। तिमीले पनि एसएलसी गरेकै छौ, विचार गर्छौ? एक्कासी सोच्दै नसोचेको प्रस्ताव आएकोले मैले केही जवाफ दिन सकिन। त्यहाँ पढाउन सुरु गर्यौ भने तिमी बिजी पनि हुन्छौ, नयाँ मान्छेहरू पनि भेट्छौ। नातिनीको लागि त माइजू छँदै छिन् नि, तिम्रो मन पनि रमाउँछ भान्जी। मामाको कुरा एकदम ठिक थियो। 1 वर्षदेखि घर बस्दा बस्दा शरीर दिमाग बोधो हुन लागेको थियो। यो मेरो लागि एउटा सुनौलो मौका हुन सक्छ। कति घरमा खाली भएर बस्नु, अलिअलि कमाएको पैसा छोरीको लागि हुन्छ बरु। मामाको प्रस्तावलाई स्वीकारेर प्रौढ शिक्षा पढाउने निधो गरे। त्यही झिलझिले वरपर अनि झन्डै 30 मिनट परसम्मबाट आउनु हुँदो रहेछ आमाहरू। ऊ बेलामा हरेक समस्याको कारणले पढ्न नपाएको, तर अहिले आएर पढ्ने इच्छा जगाउनु भएका आमाहरू। उहाँहरूमा अहिले आएर यस्तो पढ्ने इच्छा छ भने मैले अहिले यति कलिलो उमेरमै घरमा बसेर झन्डै लत्तो छोड्न लागेकी थिएँ। जिन्दगीले सायद मलाई अर्को मौका दिएको थियो। यो प्रौढ कक्षा बिहानबाट सुरु हुन्थ्यो। कोही आमाहरू नजिकै भएकाले हिँडेर आउनु हुने रहेछ अनि कोहीलाई चाहिँ आफ्नै छोरा छोरीले छोड्न आउँदा रहेछन्। पहिलो दिन भएर सबै आमाहरूसँग परिचय गर्दै थिएँ बाहिरै बसेर। ठ्याक्क त्यही मैले अर्जुनधारामा भेटेको केटा यतै आयो। उसँग एकजना आमा पनि आउनु भएको थियो, सायद उसको मम्मी हुनुहुन्थ्यो। मलाई देखेर ऊ मुसुक्क हाँस्यो। मैले पनि जवाफमा मुस्कुराएँ। त्यो अर्जुनधारामा देखेको दिनदेखि आजसम्म कतै देखेको थिएन उसलाई। परिचय पश्चात सबै आमाहरू क्लासमा जानुभयो। मैले मेरो क्याटरपिलर जुत्ता भेटेँ नि भने उसले। म खिसिक्क हाँसेँ त्यो सुनेर। चोरले आफै ल्याएर दिए जस्तो छ है भने मैले।
त्यस्तै त्यस्तै भने उसले हाँस्दै। तपाईले नसोधे पनि म सचिन है भने उसले। म आस्था भनेर आफ्नो परिचय दिएँ। मेरो मम्मीलाई स्पेशल ध्यान दिएर पढाउनु होला है। मैले उसको प्रश्नको जवाफ दिनै लाग्दै थिएँ। जोक गरेको है भने उसले। अनि अब त हाम्रो भेट भइरहन्छ है भनेर आफ्नो बाइक लिएर गयो। पहिलो दिनको कक्षा रमाइलो भयो। त्यहाँ पढ्न आउनुभएका आमाहरूले कस्तो आफ्नै छोरी जस्तो गर्नुभएको थियो। यो त एउटा बेग्लै संसार रहेछ। म त्यो आमाहरूको भिडमा आफूलाई पाएर कस्तो भाग्यमानी ठानेकी थिएँ। जिन्दगीले साँच्चै नै दोस्रो मौका दिएको थियो मलाई। ओखलढुङ्गा त मेरो मनमुटुमा थियो, तर झिलझिले अब मेरो जिन्दगीको अति महत्त्वपूर्ण अंश भएको थियो। शनिबारको दिन थियो के रे। माइजूले आज माथि बजार जाने है भन्नुभयो छोरीलाई लिएर। मेरी प्यारी नातिनीलाई हाम्रो राम्रो ठाउँ देखाउन पर्छ भान्जी भन्दै खुसी भएर आफै बोकेर अघि बढ्नुभयो। हाम्रो मामा घरबाट 30 मिनेट माथि ठुलै बजार रहेछ। माइजूले हामीलाई त्यहीँ लिएर जानुभयो। त्यो ठाउँ म पहिलो पटक नै आएकी थिएँ। त्यहाँ त एकदम रमाइलो अनि रमझम पो रहेछ। त्यो रमझम अनि धेरै मान्छे देखेर छोरी खुसी भएर कराउँदै थिए। उसको बोली त के आउँथ्यो र, तर सकी नसकी भयभरको बल लाएर उफ्रिरहेकी थिइन्। माइजू आफ्नो नातिनीलाई लिएर नानी यो मन पर्यो भन्दै पसल पसल जाँदै हुनुहुन्थ्यो। छोरी पनि माइजू भनेपछि म त थपक्कै नचाहिने जस्तो नै गर्थे। म पनि यसो यताउता पसलहरू चार्दै थिएँ। ठ्याक्कै चुरा पसल नेरको हार्डवेयर पसलमा त्यही केटा सचिनलाई देखेँ। देखेर पनि नदेखे जस्तो गरेर हातले आफ्नो अनुहार छेकेर जान खोजेको उसले देखिहालेछ। हेलो आस्थाजी, त्यसरी लुकेर कहाँ जान पाइन्छ भन्यो। आउनु न यता पनि, हामीलाई पनि सेवा गर्ने सौभाग्य दिनु भनेर आफ्नो छेउको कुर्सी तानेर बस्न आग्रह गर्यो। हेर्नु न, अहिले त माइजू हामी सबैजना आएका छौँ। फेरि अर्को कुनै दिन नि है भने मैले। चिसो चिया केही त पिएर जानु भन्न थाल्यो। कस्तो फसाद। कहाँ आए कि कहाँ अड्के। मैले त सबै कुरा घरमै खाएर आए कि भनेको। बजारको चिसो जस्तो घरको कहाँ हुन्छ भनेर छेउको सानो फ्रिजबाट एउटा फ्यान्टा खोलेर दियो। मैले नाइ भन्दा भन्दै पनि दियो। अब के गरौँ, नपिउ भने के भन्नु, फेरि कर गरिहाल्छ। त्यही भएर फ्यान्टा पिएँ अनि त्यहाँबाट उठेँ। कस्तो हतार गर्नुभएको, आजको दिन लामो छ के, बजार बेलुकासम्म रहन्छ त भन्न थाल्यो सचिन। अरू कुनै दिन नि है, फेरि माइजूले मलाई खोजिरहनु भएको होला भनेर टारेर त्यहाँबाट निस्केँ। माइजू पनि छोरी लिएर त्यतै आउँदै हुनुहुँदो रहेछ। त्यो दिन माइजू म छोरी मजाले बजार घुम्यौँ। पूर्वको मिठो भक्का पनि खायौँ त्यो दिन चट्ट धनियाँको अचारसँग। कति पछि खाएको थिएँ भने। अनि त पूर्वको ढोङ्ग्री प्याजी पकौडा, आम्मामा कति मिठो भने। बेलुका घर पुग्दा अलिकति ढिलै भएको थियो। मामा सुतिसक्नु भयो होला भनेको त मामा त भान्सामा पुरै खाना पकाउन व्यस्त हुनुहुँदो रहेछ। त्यो देखेर माइजू मजाले हाँस्नुभयो। आज त घाम पनि कताबाट अस्तायो होला, ल हेर्नु त, कुन चाहिँ खानामा नुन नलाग्ने हो, कुनमा मसला बेसी हुने हो भन्दै मामालाई व्यङ्ग्य हान्नुभयो माइजूले। एकपटक खाएर मात्र हेर, औँला चाट्छौ भन्दै जिस्काउन थाल्नुभयो मामा पनि। साँच्चै नै मामाले खाना मिठो बनाउनु भएको थियो। छुप्पा रुस्तम, कहाँबाट सिक्नुभयो हजुरले? जिन्दगीभर मलाई पकाउन लगाएर भन्दै ठुस्किन थाल्नुभयो माइजू। युट्युबमा यम्मी फुड वर्ल्ड भनेर एकजना म्यामले कस्तो मिठो तरिकाले परिकार पकाउनुहुन्छ, त्यहीँबाट सिकेको नि। त्यसकै होला नि काहीँ नभएको मिठो आवाज भनेर माइजू फेरि ठुस्किनु भयो। म यता मामाले पकाउनु भएको खाना मजाले हाँस्दै इन्जोय गरिरहेँ। छोरी पनि रमाइरहेकी थिए। खाना खाएर बेलुका 10 बजे सुत्नु अघि एउटा फोन कल आयो। त्यो कल नयाँ नम्बरबाट आएको थियो। उठाउँ कि नउठाउँ? मैले उठाइन। कल फेरि आयो। त्यसरी आएको गरेपछि चाहिँ मैले उठाएँ। उताबाट नमस्ते भन्ने आवाज आयो। हजुर नमस्ते भनेर जवाफ दिएँ। त्यो आवाज त मैले कहाँ कहाँ सुनेको जस्तो लाग्यो। चिन्नु भएन मलाई भने उताबाट। आवाज चाहिँ कहाँ सुने जस्तो लाग्छ भने मैले। म जस्तो जाबो मान्छेको आवाज के याद हुन्थ्यो र हजुरलाई भन्न थाल्यो। म सचिन के भने आफैले फेरि। त्यही त कहाँ सुने जस्तो लागेको के। ए
तपाईँ पो मेरो नम्बर कहाँबाट पाउनुभयो भनेर सोधे। मनबाट चाह्यो भने त्यति गाह्रो पनि त छैन भन्यो। म चाहिँ कसले दिएछ मेरो नम्बर भन्ने सोचमै परिरहेको थिएँ। किन कल गर्नुभएको, केही काम थियो भनेर सोधे। छ नि, तपाईँलाई स्विट ड्रिम्स गुड नाइट विश गर्न कल गरेको भने मजाले हाँस्दै। कस्तो पागल रहेछ जस्तो लाग्यो। हस् थ्याङ्क यू भनेर मैले फोन काटेँ। मलाई अझै पनि अचम्म लागिरहेको थियो मेरो नम्बर कहाँबाट पाएछ। त्यस राति त्यसै निधाएँ। बिहान सबेरै पढाउनको लागि निस्केँ। सचिन त आफ्नो मम्मीलाई लिएर मभन्दा अगाडि नै आइसकेको रहेछ। मलाई देखेर परैबाट मुस्कुराएर नमस्ते गर्यो अनि त्यसपछि ऊ त्यहाँबाट गयो। तर सचिनले मलाई कल गर्ने अनि बहाना बनाएर भेट्न भने छोडेन। ऊ हरेक तरिकाले मौका मिलाउँथ्यो मेरो नजिक आउन। फोनमा टेक्स्ट मेसेज गर्थ्यो, के इमोजीहरू पनि पठाउँथ्यो। मलाई बोल्नै मन लाग्दैन थियो। ऊसँग मात्र होइन, कुनै पनि केटा मान्छेसँग बोल्नै मन लाग्दैन थियो। मलाई थाहा थियो ऊ किन मेरो नजिक आउन खोजिरहेको थियो। म फेरि अर्को दर्दनाक पीडाबाट गुज्रिन सक्दिन थिएँ। सचिन मान्छे राम्रो थियो, आफ्नो दायरामा बस्थ्यो, जबरजस्ती कहिल्यै गर्दैन थियो। ऊ कल मेसेज गर्थ्यो तर मैले जवाफ दिएन, फोन काट्यो भने पनि केही भन्दैन थियो। आफ्नो मम्मीलाई हरेक बिहान प्रौढ कक्षामा लिएर आउँथ्यो। उनीहरूको खानदानी हार्डवेयरको व्यापार रहेछ। त्यति सानो उमेरमा पनि उसले आफै सम्हालिरहेको थियो। त्यसको मतलब ऊ व्यावहारिक पनि थियो, तर पनि मलाई नजिक हुन मन थिएन। असोजको 10 गते मेरो जन्मदिन पर्थ्यो। ओखलढुङ्गामा त्यो सबै काण्ड भइसकेपछि मैले आफ्नो जन्मदिन पनि भुलेकी थिएँ। अघिल्लो साल मामा माइजूले जबरजस्ती केक काट्नु भएको थियो। उहाँहरूको मन दुखाउन मन थिएन, त्यही भएर झुटो हाँसो हाँस्दै भए पनि केक काटेकी थिएँ। यसपालि भने समय अलिकति फरक थियो। त्यो सबै कुराबाट म अघि बढिसकेकी थिएँ। 10 गते जन्मदिनको दिन बिहान मन्दिर गएँ अनि त्यसपछि पढाउन गएकी थिएँ। म पुग्ने बित्तिकै सबैले जन्मदिनको शुभकामना मिस भनेर एक स्वरले पो विश गर्नुभयो। कस्तो अचम्म लाग्यो अनि अति खुसी पनि। अनि पछाडिबाट केक अनि क्यान्डल लिएर सचिन आयो। मैले बुझिहालेँ यो सबै उसैको आइडिया थियो। क्यान्डल बाल्यो अनि मैले क्यान्डल फुकेर केक काटेर सबैलाई खुवाएँ। कति पछि म त्यसरी खुसी भएकी थिएँ। झिलझिलेमा मैले कति धेरैमा आफ्नोपन अनि न्यानोपन पाएकी थिएँ। सचिनलाई इसाराबाटै थ्याङ्क यू पनि भने। उसले शिर झुकाएर एनी टाइम भन्यो अनि मुस्कुराउँदै गयो। त्यो बिहान पढाइमा भन्दा पनि रमाइलो गरेरै गयो। घर गएको मामा माइजूले उता पनि बडै मानको केक ल्याएर राख्नु भएको रहेछ। मैले आफूले क्यान्डल फुक्नु अगाडि नै छोरीले फुकिदिए। केक उसैको सानो हात समातेर काटे। उसलाई सानो भाग खुवाएँ अनि मामा माइजूलाई पनि। मामा माइजू खुबै मजाले गीत घन्काएर नाच्न थाल्नुभयो। छोरी पनि सक्की नसकी भुइँमा लडी बडी गर्दै नाचिरहेकी थिइन्। आज धेरै पछि मनभित्रैबाट खुसी छाएको थियो। मामा माइजूहरू नाच्दै हुनुहुन्थ्यो। ठ्याक्कै सचिनको टेक्स्ट मेसेज आयो। म तपाईँको घरबाट 5 मिनट यताको गोरे दाईको चिया पसलमा छु, एकछिन आउनु न प्लिज भनेर मेसेज गरेको थियो। कस्तो अप्ठ्यारोमा पार्यो भने आउँछु भन्नु कि नभन्नु। एका बिहान सोच्दै नसोची त्यस्तो सरप्राइज दिएर मेरो दिन बनाइदिने मान्छेलाई आउँदिन भनेर के भन्नु। मैले म त आउँदिन भनेर हाँसेको इमोजी पठाइदिएँ। उसले जवाफ दिएन। 20 मिनटसम्म पनि उसको जवाफ नै आएन। रिसायो जस्तो लाग्यो। मलाई उसको मन दुखाउन मन लागेन। त्यही भएर मामा माइजूलाई एकछिन म त्यहाँ पसलमा गएर आउँछु भनेर निस्केँ। हुन त आधा घन्टासम्म के कोर्थ्यो होला र रिसाएर गइसक्यो जस्तो लाग्यो। त्यही पनि गएँ। त्यहाँ गएको त ऊ बाइकमै बसेर कुरिरहेको पो रहेछ। मलाई देखेर 32वटै दाँत देखाएर निच्च हाँस्यो। जिद्दी केटो रहेछ। म उसको छेउमा गइन, सरासर चिया पसलभित्र गएँ। फेरि देख्ने मान्छेहरूले देखे भने कुरा काट्न के छोड्थे र, होइन? पहिल्यैदेखि त्यस्तो कुरा काटेका छन्। पसलभित्र खास कोही रहेनछ। ऊ पनि भित्रै आयो अनि छेउमा आएर एउटा सानो ब्याग दियो। मैले के हो भनेर भनिरहेथेँ। उसले केही नबोली दियो अनि फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भनेर त्यहाँबाट निस्केर गयो। म अक्क न बक्क भएर उसले दिएको ब्याग लिएर घर गएँ।
मामा माइजूले त्यो ब्याग देख्नु होला कि भनेर सुटुक्क कोठामा लिएर गए। मनले थाम्नै सकेन, झुट के बोल्नु तपाईहरुसँग, हैन? कोठाभित्र पस्ने बित्तिकै ब्याग खोलेर हेरेको सानो ब्याग रहेछ अनि एउटा घडी, केही चकलेट्सहरू अनि फूल रहेछ। अब चाहिँ मलाई यो केटा पागल नै रहेछ जस्तो लाग्यो। कस्तो मान्छे होला, किन यस्तो गरेको? मनमा अनि खुसी पनि लाग्यो अनि रिस पनि उठ्यो। मैले फेरि जे नहोस् भन्ने चाहेको त्यही हुन लाग्दै थियो। म कुनै केटा मान्छेको समीप्यता चाहदिन थिएँ, तर जिन्दगीले फेरि त्यतैतिर धकेलिरहेको थियो। छोरीलाई लिएर म सचिनकै पसलतिर गएँ। कुरा गर्नु थियो मलाई। सफारी चढेर उसको पसल गएँ। ऊ बसिरहेको रहेछ। मलाई देखेर हर्षित हुँदै आउनु न भन्यो। उसको मुस्कान रोकिएको थिएन। उसले मेरी छोरीलाई आजभन्दा पहिला कहिले देखेको थिएन। मैले आफ्नै छोरीलाई त्यहाँ लिएर जानुको कारण पनि थियो। मेरो छोरी छ भनेर थाहा पाएपछि ऊ मेरो पछि लाग्न छोड्छ भनेर लिएर गएकी थिएँ। कस्तो क्युट के नानु, के खाने भनेर छोरीलाई सोध्यो उसले। छोरीको बोली फुटिसकेका थिएन। ऊ यत्तिकै एक्साइटेड भएर चिच्याई। मेरी छोरी सबिता नयाँ मान्छे देखेर डराउने भन्दा पनि एक्साइटेड हुने गर्थी। कसको छोरी हो, कस्तो क्युट भने उसले। मेरी छोरी हो, सबिता हो उसको नाम भने मैले त्यति भनेपछि उसको अनुहार स्याड भएर रूपमै परिवर्तन आउला भनेको त उसको मुहारमा अझै पनि हाँसो नै थियो। एकछिन है बस्दै गर्नु ल भनेर ऊ त्यहाँबाट निस्कियो। सायद दुखी भएको थियो मेरी छोरी भन्ने थाहा पाएर। आफ्नो दुःख लुकाउन फुस्रो हाँसो हाँसेको थियो सायद। दुःख लुकाउन एकछिन है भनेर गएको पनि त हुन सक्छ नि, हैन? एकछिनलाई भनेर गएको मान्छे 15 मिनेटसम्म आएन। पसलमा मान्छे आए भने के भन्ने होला भएको थियो मलाई चाहिँ। कस्तो मान्छे होला, कहाँ त्यस्तो ठाउँमा एक्लै छोडेर गएको होला। 20 मिनेटसम्म ऊ आएन। मैले मेरी छोरी भनेर चिनाएको दुःखले सायद कतै पसलमा बसेर रक्सी पो पिउँदै थियो कि। अब त अति भयो, जानु पर्यो भनेर उठ्न लागेको ऊ त यत्रो ठुलो गुडिया अनि मामफुली पो लिएर आउँछ त। के मान्छे रहेछ यो सचिन। त्यो ठुलो गुडिया देखेर छोरीले हात बढाई। हजुरकै लागि ल्याइदिएको भनेर सचिनले त्यो गुडिया र मामफुली दियो उसलाई। छोरी त्यो गुडिया पाएर त्यहीसँग खेल्नमै मस्त। म त अब के भन्नु। छोरी छ भन्ने सुनेर उसले मेरो पिछा छोड्ला भन्ने सोचेको त उल्टै गिफ्ट पो लिएर आउँछ। हजुर केही पिउनुहुन्छ? मेरो मतलब तातो चिसो, उसले सोधे मलाई तपाईसँग एकदम सिरियस कुरा गर्नु छ। अन्तै कतै एकान्तमा जान मिल्छ भनेर सोधे। उसले अगाडि गएर सिधै पसलको सटर लगाइदियो। अरे के पागलपन हो यो, कसम यस्तो मान्छे मैले कहिले देखेको थिइनँ। के गर्नुभएको भनेर सोधेको। हजुरलाई एकान्त चाहिएको होइन? ल अब कोही पनि आउँदैन, तपाईँ छोरी र म मात्रै भयौँ। पागलपन्थीको पनि हद हुन्छ नि। के भनौँ म यो मान्छेलाई जस्तो भएको थियो। तपाईले जे सोच्नु भएको छ त्यस्तो केही हुन सक्दैन। म अब आफ्नो कुरा सुरु गर्न थालेँ। यो कुरालाई यहाँभन्दा अघि बढ्न दिनु अगावै टुङ्गो लाउन जरुरी थियो। मैले के सोचेको छु र आस्थाजी? उसले जवाफ दियो। तपाईँ अन्जान नबन्नु न सचिन, मलाई सबै कुरा थाहा छ। देख्नुभयो होइन मेरी छोरी, छोरीको आमा हुँ म। अनि के भयो त? हरेक महिला कुनै न कुनै दिन त आमा बन्छन् नि, होइन र? त्यो के नौलो कुरा भयो र? उसको जवाफ सुनेर म चकित भएँ। फरक पर्दैन तपाईलाई? मैले सोधे फेरि। मलाई फरक पर्दैन, उसको ठाडो जवाफ आयो। तपाईलाई थाहा छ यो बच्चाको बाउ छैन, म सिंगल मदर हुँ। म जहाँ जन्मिएँ त्यहाँबाट यही कारणले लखेटिएँ। अनि तपाईकै यही सहरमा पनि मान्छेले नाना थरीका कुरा काटेर बाँच्न अप्ठ्यारो बनाएका थिए। तर तपाईँ भन्नुहुन्छ फरक पर्दैन। जानु तपाईको मम्मीलाई सोध्नु फरक पर्छ पर्दैन। मेरो जिन्दगी हो आस्था, मलाई फरक पर्दैन भने अरूलाई के चासो भन्नु त? फरक पर्छ सचिन, जुन समाजमा हामी छौं नि फरक पर्छ। बाँच्न दिँदैनन् यहाँ, हरेक दिन जज गर्छन्। म एक पटक मर्नेसम्म सोचिसकेकी मान्छे बल्ल यहाँसम्म आइपुगेकी छु। फेरि जिन्दगीलाई सम्हालेर अघि बढेकी छु। अब फेरि दुनियाँभरको भनाइ सुनेर दिन रात रुँदै बाँच्न सक्दिन म।
मलाई आजबाट प्लिज कन्ट्याक्ट नगर्नु, त्यति भनेर म त्यहाँबाट उठेँ। म जानु अघि उसले मलाई सोध्यो, तपाईलाई म त्यस्तो ठिक लाग्दो रहेनछ, त्यही पनि तपाईको हातमा मैले गिफ्ट दिएको घडी रहेछ, त्यसलाई म के बुझौँ भन्नु त, माया कि घृणा?